नमस्कार। सरी त्यो इन्टरनेटको समस्याले गर्दा चाहिँ अघि चाहिँ इन्टरनेट गएर चाहिँ त्यो भिडियो कन्टिन्यू गर्न सकिएन। फेरि सुरुबाटै भन्छु। म डाक्टर स्वाति कुमारी पाण्डे वत्सली आइभीएफ सेन्टर नारायण चरण सालबाट बोल्दैछु। म एमडी गाइनी अनि अब्स्टिट्रिसियन तथा गाइनोकोलोजिस्ट हो। अनि म इन्फर्टिलिटी स्पेसलिस्ट तथा निसन्तान रोग विशेषज्ञ पनि हो। अब आज हामी ट्युबल ब्लकेज अथवा नली ब्लक हुनेको बारेमा डिस्कस गर्न आँटेका छौँ। यो चाहिँ एकदम महत्त्वपूर्ण टपिक हो, किनभने यो महिलाहरूमध्ये देखिने सबभन्दा कमन कज हो। इन्फर्टिलिटीको, निसन्तानताको सबभन्दा प्रमुख कज नै यही भएर देखिन्छ। अनि अर्को चाहिँ सबैजना जसलाई चाहिँ यो प्रब्लम छ इन्फर्टिलिटीको, होल ग्रुपलाई नै हेऱ्यो भने पनि 40% जति मान्छेहरूको समस्या चाहिँ ट्युबल ब्लकेज नै हुन्छ। भनेपछि चाहिँ यसको बारेमा जानकारी हुनु भनेको चाहिँ राम्रो हो। अब यो कुरा गर्नुभन्दा अगाडि चाहिँ पहिला ट्युब के हो, नली के हो, यो किन चाहिन्छ भनेर बुझ्नु पर्यो। हरेक महिलाको चाहिँ एउटा पाठेघर हुन्छ अनि पाठेघरको छेउछेउबाट चाहिँ दुईटा नली निस्केको हुन्छ अनि त्यसको बाहिर चाहिँ दुईटा अण्डाशय हुन्छ। यो चाहिँ फिमेलको रिप्रोडक्टिभ ट्र्याक्ट यसरी बनेको हुन्छ। सो सबै नर्मल छ। महिनामै महिनावारी हुने महिला हो भने चाहिँ हरेक महिना एउटा अण्डाशयबाट चाहिँ 14-15 दिनतिर एउटा अण्डा चाहिँ ठुलो हुन्छ, लगभग 18 देखि 22 mm को साइजको पुग्छ अनि त्यो फुटेर बाहिर आउँछ। त्यो बाहिर आउनु बित्तिकै त्यसलाई चाहिँ ट्युबले समात्छ अनि 24 घण्टा जति समातेर राख्छ। अब त्यही 24 घण्टाभित्र सम्पर्क भएको खण्डमा चाहिँ अब पुरुषले चाहिँ आफ्नो शुक्राणु चाहिँ महिलाको योनिमा छोड्नुहुन्छ अनि त्यहाँबाट चाहिँ शुक्राणुहरू माथि स्विम गर्दै आउँछ ट्युबसम्म। ट्युब पुगेपछि चाहिँ त्यसले आफै पनि स्विम गर्छ अनि ट्युबको पनि हेल्पले त्यसले गएर चाहिँ अण्डालाई भेटाउँछ। अण्डा भेटाएपछि चाहिँ अण्डाभित्र छिर्छ अनि बच्चा बनाउँछ। त्यसरी हो नर्मली बच्चा बन्ने ठाउँ चाहिँ ट्युब हो। त्यो रङ कन्सेप्सन हो कि पाठेघरमा बन्छ, पाठेघरमा बन्ने होइन, बन्ने ठाउँ चाहिँ ट्युब हो अथवा नली हो। सो नलीमा चाहिँ तपाईँको बच्चा बन्छ अनि त्यो बनिसकेको बच्चालाई चाहिँ अब त्यही नलीमै भएको सानो रङहरूले चाहिँ धकल्दै अनि त्यो नलीको कन्ट्राक्सनहरूले पनि सबै दुईटै कुरा मिलेर चाहिँ त्यसलाई ढकाल्दै पाठेघरमा पुर्याउँछ। पाठेघर पुग्न चाहिँ 5 दिन जति लाग्छ अनि 6-7 दिनको बच्चा चाहिँ गएर पाठेघरमा टाँसिन्छ र 9 महिना हुर्किन्छ। यसरी नर्मली प्रेग्नेन्सी हुने हो। बच्चा बन्ने मुख्य ठाउँ नै नली भएको हुनाले चाहिँ नलीको समस्याले गर्दा चाहिँ बच्चा नहुने भनेको अभियस नै हो। अब यो भयो मेन नली भनेको के हो। अब नलीको समस्या किन हुन्छ, कुन एजमा हुन्छ, के कारणले हुन्छ, कस्तो मान्छेलाई हुन्छ भनेको एउटा क्वेसन पनि आएछ, हाउ डज ट्युब ब्लक अकर। ओके, सो यो भनेको के हो भन्दाखेरि चाहिँ इन्फेक्सन सबभन्दा इम्पोर्टेन्ट कारण हो यो ट्युब ब्लक हुने। कुनै खालको सङ्क्रमण भयो भने चाहिँ सङ्क्रमणले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो ट्युबको जुन रौँहरू छ माइक्रोसिलिया जसलाई भन्छ त्यसलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ। अनि ट्युब भनेको एकदम डेलिकेट स्ट्रक्चर हुन्छ। त्यो 10 सेन्टिमिटर लामो अनि त्यसको भित्रको कोइल चाहिँ 1 मिलिमिटर जति मात्रै हुन्छ। सो यो एकदम ड्यामेज हुन सक्ने कुरा हो। यो ड्यामेज भएर त्यो रङहरू बिग्रिने अनि एकअर्कासँग चाहिँ त्यो ट्युबको सानो डायमिटर टालिने भन्ने हुन्छ। इन्फेक्सन हुँदैमा चाहिँ त्यस्तो देखा पर्छ। पाठेघरको इन्फेक्सनले पनि पाठेघरलाई नराम्रो असर पुर्याउँछ, तर ट्युब जतिको नराम्रो असर चाहिँ पुग्दैन। किनभने पाठेघरको केसमा चाहिँ के हुन्छ, महिनावारी हुन्छ, माथिको जुन लेयर हुन्छ पाठेघरको त्यो रगतसँगै जान्छ हरेक महिना। सो इन्फेक्सन चाहिँ त्यस्तो धेरै नकारात्मक असर देखाउन पाउँदैन। ट्युबमा चाहिँ त्यो मिल्दैन, त्यही भएर ट्युबमा चाहिँ एकदम नकारात्मक असर देखाएर अनि ट्युबहरू टालिन्छ। अर्को मुख्य कारण भनेको अब त्यही यौन रोगहरू भयो। त्यसपछि तेस्रो मुख्य कारण भनेको चाहिँ क्षयरोग अथवा ट्युबरकुलोसिस हो। ट्युबरकुलोसिसको बारेमा भन्दाखेरि चाहिँ प्रायः जसो मान्छेहरूले चाहिँ के बुझ्छन् भन्दाखेरि चाहिँ यो फोक्सोको रोग मात्रै हो, यो चाहिँ पाठेघरमा हुन्छ अथवा ट्युबमा हुन्छ अथवा अण्डाशयमा हुन्छ भनेर सोच्दैनन्। तर त्यस्तो होइन, ट्युबरकुलोसिस जहाँ पनि हुनसक्छ। अनि नेपाल इन्डियामा चाहिँ यो धेरै कमन पनि छ। सो यो धेरै कमन भएको हुनाले चाहिँ त्यो पाठेघर अथवा ट्युब अथवा अण्डाशयको ट्युबरकुलोसिस हो भने चाहिँ बच्चा नहुँदाखेरि, बच्चा नबस्दाखेरि त्यतिखेर नै थाहा पाउँछन् ए मलाई यहाँ टिबी छ भनेर। अनि यसो सोच्दै गएपछि चाहिँ कुनै टिबी भएको मान्छेसँग कन्ट्याक्टमा आएको पनि हुनसक्छ त्यो मान्छे, अथवा घर परिवारमा कसैको पनि भएको हुनसक्छ, किनभने यतातिर धेरै कमन पनि छ। ट्युबरकुलोसिसले चाहिँ ट्युब पनि
टालिन्छ अनि पाठेघरको जुन लाइनिङ छ त्यो पनि बिग्रिन्छ। सो ट्युबरकुलोसिस पनि एउटा मुख्य कारण भयो। त्यसपछि अब चौथो कारण के हुन सक्छ भन्दाखेरि चाहिँ कुनै पनि अपरेसन कहिले भएको छ, मानौँ अन्डाशयकै अपरेसन हुँदाखेरि पनि ट्युबहरूलाई चलायो अथवा झुकेर बाँधियो, त्यस्तो भएको बेलामा पनि ट्युबल ब्लक हुन सक्छ। अनि फिफ्थ मोस्ट इम्पोर्टेन्ट कारण चाहिँ एन्डोमेट्रियोसिस छ। एउटा अर्को क्वेसन आएको छ, वाट इज एन्डोमेट्रियोसिस, अनि यो इम्पोर्टेन्ट क्वेसन नै हो। एन्डोमेट्रियोसिस भनेको के हो भन्दाखेरि चाहिँ यो एउटा रोग हो होइन। यो ठ्याक्क किन हुन्छ भनेर चाहिँ भन्न सकिँदैन, धेरैवटा थियोरी छ। तर एउटा इम्पोर्टेन्ट थियोरी चाहिँ के हो भन्दाखेरि चाहिँ प्रायः मान्छेको ब्लिडिङ हुँदाखेरि, महिनावारी हुँदाखेरि चाहिँ माथिबाट तल रगत आउँछ होइन, माथिबाट तल रगत आउँछ, ब्लिडिङ हुन्छ, प्याड लगाउँछौँ हामी अनि त्यसरी हुन्छ। तर त्यो ब्लिडिङ हुने बेलामा कसैको चाहिँ उल्टो पाराले पनि ब्लिडिङ भइदिन्छ पेटभित्र नै। सो त्यो पेटभित्र नै उल्टो पाराले ब्लिडिङ हुँदाखेरि चाहिँ जसलाई रिभर्स मेन्स्ट्रुएसन भन्छ, त्यस्तो भएको खण्डमा चाहिँ त्यो पाठेघरको अलिअलि मासु चाहिँ गएर पेटहरू आन्द्राहरूमा चाहिँ टाँसिन्छ। धेरै जसो चाहिँ अन्डाशयमा गएर टाँसिने अथवा ट्युबमा गएर टाँसिने। अनि हरेक महिना महिनावारी हुन खोज्दाखेरि चाहिँ त्यो टिस्यु पनि ब्लिड हुन खोज्ने, त्यसले चाहिँ वरिपरि इन्फ्लेमेसन गर्ने, अनि त्यसले गर्दा चाहिँ ट्युब टालिने, पेटहरूमा आन्द्राहरू एकअर्कासँग टालिने, त्यस्तो हुन्छ। त्यो भनेको एन्डोमेट्रियोसिस हो। महिनावारीको बेलामा चाहिँ एकदम असह्य पेन हुन्छ अनि त्यो पनि एउटा इम्पोर्टेन्ट मुख्य कारण हो ट्युब ब्लक हुने। यो भएको कारण यो धेरै जसो 20 देखि 40 वर्षको महिलाहरूमा चाहिँ देखा पर्ने समस्या हो। अब ट्युब ब्लक भयो भनौँ, यो कसरी थाहा पाउने, यसको सिम्टम्स चाहिँ के हुन्छ? सिम्टम्स चाहिँ खासै के पनि हुँदैन, खालि बच्चा नभएर थाहा पाउने हो। अब कुनै बेला पेट दुख्यो अनि फोहोर पानी गयो, पिप जस्तो पानी गयो, सेतो पानी गयो, ज्वरो आयो भने चाहिँ तुरुन्तै डक्टर कहाँ जानुपर्छ। त्यो भनेको ट्युब ब्लक भएको त होइन, त्यो भनेको चाहिँ सङ्क्रमण भइरहेछ। अनि सङ्क्रमण भएको बेलामा उपचार गरिहाल्यो भने बेलामा ट्युब ब्लकसम्म पुग्दैन कुरा। अब यो भयो यसको लक्षण। अब त्यसपछि कसरी थाहा पाउने त? यसको जाँच मेन भनेको एउटा एचएसजी हो। एचएसजीलाई चाहिँ हिस्टेरोसाल्पिङ्गोग्राफी भन्छ। हिस्टेरोसाल्पिङ्गोग्राफी भनेको एउटा किसिमको एक्सरे हो। त्यो भनेको चाहिँ पाठेघरको मुखको द्वारबाट चाहिँ डाई पठाउने। यो डाई चाहिँ रेडियो ओपेक हुन्छ। रेडियो ओपेक भनेको चाहिँ एक्सरे गर्दाखेरि चाहिँ सेतो देखिने। यो तलबाट डाई पठाउने अनि ट्युब खुल्ला छ भने दुईटैतिर पेटमा पोखिन्छ अनि हामीले एक्सरे लिँदाखेरि चाहिँ त्यो डाई पोखेको डाईलाई चाहिँ हामी देख्छौँ। त्यसलाई चाहिँ एचएसजी भन्छ। यो चाहिँ अलिकति दुख्छ अनि अलिकति अनकम्फर्टेबल हुन्छ। दुख्छ भन्दाखेरि पनि यो अलिकति अनकम्फर्टेबल प्रोसिजर चाहिँ हो। अब यो फर्स्ट तरिका भयो थाहा पाउने। सेकेन्ड तरिका भनेको चाहिँ हामी एसएसजी पनि गर्न मिल्छ, जसलाई चाहिँ सोनु साल्पिङ्गोग्राम भन्छ। त्यसमा चाहिँ डाईको सट्टा पानी पठाउने, पानी पठाएर अनि अब दुईटैतिर पोखिन्छ कि पोखिँदैन भनेर हेर्ने अनि त्यसपछि त्यो अल्ट्रासाउन्डबाट हेर्ने। त्यसपछि अब तेस्रो अरू तरिकाहरू पनि छ, एयर पठाउने के पठाउने, तर त्यो त्यस्तो कमनली युज हुँदैन, त्यही भएर मुख्य तरिकाहरूको कुरा मात्रै गरेको। त्यसपछि सबभन्दा महत्त्वपूर्ण तरिका अनि सबभन्दा बेस्ट तरिका तर सबभन्दा अनकमनली युज हुने तरिका भनेको ल्याप्रोस्कोपी हो। ल्याप्रोस्कोपी भनेको एउटा किसिमको अपरेसन हो। त्यसमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बेहोस गरेर 3टा पल बनाएर अनि एक पलबाट चाहिँ दूरबीन छिराउँछ अनि हेर्छ, क्यामेरामा हेर्ने, स्क्रिनमा सँग जोडेको हुन्छ, भित्र क्यामेरा छिराएर अनि हेर्ने स्क्रिनमा भित्र के छ। त्यसबाट चाहिँ ट्युब कस्तो छ के छ भनेर बाहिरबाट राम्ररी देखिन्छ। अनि त्यही सिटिङमा चाहिँ तलबाट चाहिँ हामीले डाई पठायौँ। ब्लू कलरको एउटा डाई हुन्छ, मेथलाइन ब्लू, त्यसलाई पठायो भने चाहिँ त्यो पेटमा पोखेको हामीले स्क्रिनमै हेर्न सक्छौँ। त्यसलाई चाहिँ क्रोमोपर्ट्युबेसन भन्छ ड्युरिङ डायग्नोस्टिक ल्याप्रोस्कोपी। सो यो प्रोसिजर ल्याप्रोस्कोपी गरेर पनि हामी थाहा पाउन सक्छौँ ट्युब खुला छ कि छैन। यो 100% डेफिनेट हुन्छ किनभने आफ्नै आँखाले देखेको कुरा हो। अनि तर यो त्यति कमनली चाहिँ गर्दैन। किन गर्दैन भन्दाखेरि चाहिँ यो एउटा अपरेसन जस्तै भयो, बेहोस गर्नु पर्यो, 200 जनामध्ये 1 जनालाई कम्प्लिकेसन आउन सक्छ, अपरेसनहरूको कम्प्लिकेसनहरू हुन सक्छ त्यसमा। त्यही भएर यो नपरुन्जेलसम्म चाहिँ प्रायः जसो गरिँदैन। अनि यो कस्टली पनि हुन्छ। एकदम सस्तो प्रोसिजर एचएसटीबाट पनि जुन कुरा थाहा पाउन सकिन्छ त्यसको लागि चाहिँ यत्रो ठुलो प्रोसिजर चाहिँ युजुअली अपनाइँदैन। अब एचएसटी चाहिँ अलिकति अनकम्फर्टेबल चाहिँ हुन्छ। एचएसटी अनकम्फर्टेबल भएको हुनाले चाहिँ अहिले चाहिँ एनेस्थेसियामा पनि एचएसटी गर्न मिल्छ। यो भयो कसरी थाहा पाउने हामीले ट्युबल ब्लकेज छ भने। त्यसपछि अब यसले थाहा पायौँ ट्युबल ब्लकेज छ।
एउटा ट्युब ब्लक हुन सक्छ, दुईटै ट्युब ब्लक हुन सक्छ हैन। सो एउटा क्वेशन चाहिँ के आएछ भन्दाखेरि चाहिँ one tube is sufficient for pregnancy, एउटा ट्युब मात्रै खुला भए पुग्छ कि पुग्दैन, अभियसली पुग्छ हैन। एकतिरको ट्युब खुला छ भने त्यो साइडको अण्डाशयबाट चाहिँ अण्डा बनेर बाहिर आउँदाखेरि चाहिँ त्यो साइडमा प्रेग्नेन्सी हुन सक्छ। कुनै महिनामा एउटा साइडबाट अण्डा निस्किन्छ, कुनै महिनामा अर्को साइडबाट अण्डा निस्किन्छ। अलिकति सम्भावना मात्रै कम हुन्छ, दुईटै ट्युब खुला छ भने अलिक धेरै सम्भावना हुन्छ, तर एउटा ट्युब मात्रै खुला छ भने पनि प्रेग्नेन्सी सम्भव छ। अब ट्युब ब्लक छ भने उपचार चाहिँ के गर्ने, यसको सबभन्दा राम्रो उपचार के हो भन्दाखेरि चाहिँ ट्युब ब्लक पनि थरी थरीको हुन्छ। अब यो पाठेघरसँग जोडेको ठाउँमै ब्लक छ कि यहीँ ब्लक छ कि यहाँ बिचतिर ब्लक छ कि पछाडितिर ब्लक छ कि कहाँ ब्लक छ भन्ने कुरामा चाहिँ भर पर्छ। यहीँ पाठेघरसँग ठ्याक्क जोड्ने ठाउँमा चाहिँ ब्लक छ भने चाहिँ यसलाई प्रक्सिमल ब्लक भन्छ। प्रक्सिमल ब्लकको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ एचएससी मात्रै गर्दै त्यो डाइ पठाउँदाखेरि नै त्यो खुलेर आउँछ, अनि तरबाट हिस्ट्रोस्कोपी गरेर पनि खुलाउन सकिन्छ। तर के हुन्छ भन्दाखेरि चाहिँ प्रायः जसो संक्रमणले गर्दा चाहिँ ट्युब ब्लक भइरहेको हुन्छ। सो युजली एउटा ठाउँमा मात्रै ट्युब ब्लक हुँदैन, धेरै जसो ठाउँमा चाहिँ भइरहेको छ। सो त्यो प्रक्सिमल ब्लक मात्रै हुने चाहिँ अलिक अनकमन हुन्छ। त्यो खण्डमा चाहिँ हामीले ल्याप्रोस्कोपी नै गर्नुपर्छ। ल्याप्रोस्कोपी भनेको त्यही पल बनाएर दूरबीनले हेर्ने अनि जहाँ ब्लक छ त्यो एरियालाई काट्ने, बाहिर निकाल्ने, नर्मल दुईटा पोर्सनलाई जोड्दिने ट्युबल रिकनालाइजेसन प्रोसिजर हो यो। तर ट्युबल रिकनालाइजेसन प्रोसिजरको बारेमा भन्दाखेरि चाहिँ मेरो पर्सनल एक्सपिरियन्सबाट चाहिँ मैले त्यति धेरै राम्रो रिजल्ट चाहिँ देखाएको छैन। कति धेरै केसेसमा चाहिँ सम्भव पनि भइरहेको हुँदैन, यति धेरै ब्लक हुन्छ कि त्यसलाई खुलाउन। अनि खुलाइहालेको केसमा पनि ट्युब मात्रै खुलाएर हुँदैन, त्यो ट्युब फङ्सन गर्न सक्नुपर्ने हुन्छ। अनि ट्युबको फङ्सन चाहिँ एकचोटि इन्फेक्सन भइसकेपछि चाहिँ त्यो राम्रो भइरहेको हुँदैन। सो त्यति धेरै सक्सेस रिजल्ट आइरहेको हुँदैन यो सर्जरीबाट। जतिको कस्ट लाग्छ, जतिको आफूलाई रिस्क हुन्छ, कुनै पनि अपरेसन भएपछि आन्द्राहरू टाँसिन सक्ने डरदेखि लिएर एनेस्थेजियाको कम्प्लिकेसनदेखि लिएर त्यो सबै कुरा हेर्दाखेरि चाहिँ यो गराएको चाहिँ खासै फाइदा चाहिँ हुँदैन। अब 200जना जति पेसेन्टले गरायो भने चाहिँ मैले 2-3जनालाई मात्रै फाइदा भएको देखाएको छु यो सर्जरीबाट चाहिँ। इभन एउटा पेसेन्ट चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँले 24 इयर्सदेखि चाहिँ ट्रिटमेन्ट गर्नुभएको थियो इन्फर्टिलिटीको। अनि त्यतिखेर चाहिँ उहाँको कारण चाहिँ ट्युबल ब्लकेज छ भनेर भन्यो। उहाँको त्यो ट्युब खुलाउनको लागि चाहिँ एउटा आउटडेटेड प्रोसिजर जसलाई चाहिँ हाइड्रोट्युबेसन भन्छ, त्यो 6 चोटि गर्यो। त्यसमा चाहिँ तलबाट फोर्सले पानी पठाउने अनि ट्युब खुलाउन ट्राई गर्ने, त्यो आजकल प्रायः जसो गरिँदैन। हाइड्रोट्युबेसन गरेर खुलाउन खोज्यो अनि 6 चोटि त्यो गर्दाखेरि पनि खुलेन। त्यसपछि चाहिँ उहाँको ट्युबको सर्जरी गर्यो। ट्युबको सर्जरी गरेर अनि त्यो ट्युब खुलायो। एचएससी गर्दाखेरि पनि ट्युब खुल्यो भनेर नै देखियो, तर 6 वर्षसम्म पनि प्रेग्नेन्सी भएन। अनि त्यो पेसेन्ट चाहिँ पछि अलिकति एज अब 33-34 जति पुगिसकेपछि चाहिँ आइभिएफ गर्छु भनेर आउनुभयो। अनि उहाँको चाहिँ क्वेसन चाहिँ त्यही थियो कि मेरो ट्युब त अब खुल्यो, मैले सर्जरी पनि गरेँ, तर पनि मेरो प्रेग्नेन्सी भएन। सर्जरी पछि प्रेग्नेन्सी हुनु छ भने 6 महिनाभित्र हुन्छ। 6 महिनाभित्र भएन भने चाहिँ ट्युबले फङ्सन गरेको छैन भनेर बुझ्दा हुन्छ। ट्युबको 3टा मेन इम्पोर्टेन्ट फङ्सन हुन्छ। एउटा अण्डालाई समात्ने, अर्को चाहिँ अण्डा र शुक्राणुलाई भेटाउन हेल्प गर्ने, अनि तेस्रो भनेको चाहिँ बनेको बच्चालाई चाहिँ ढकालेर पाठेघरसम्म पुर्याउने। अनि यो 3टा फङ्सन गर्न सकेन भने चाहिँ ट्युब त्यो खुला पनि काम लागेन। सो ट्युब जबरजस्ती खुलाउँदैमै पनि त्यसले काम गर्छ भनेर चाहिँ छैन। सो म चाहिँ इफ ट्युबको प्रब्लम छ भने चाहिँ म आइभिएफ नै रेकमेन्ड गर्छु। आइभिएफ भनेको चाहिँ के हो भन्दाखेरि यसलाई इनभिट्रो फर्टिलाइजेसन भन्छ। यसमा चाहिँ 10-12 दिन इन्जेक्सन दिने अनि जतिवटा अण्डा हुन्छ त्यो सबलाई चाहिँ एकैचोटि म्याच्योर गराउने। मानौँ कुनै महिलाको चाहिँ 10वटा यता 10वटा यता छ भने इन्जेक्सन दिएर 20वटै अण्डालाई ठुलो बनाउने। सबै अण्डाहरू चाहिँ म्याच्योर साइजको पुगिसकेपछि चाहिँ त्यो अण्डाहरूलाई बाहिर निकाल्ने बेहोस गरेर, अनि जिउभन्दा बाहिर नै त्यसमा शुक्राणु इन्जेक्ट गर्ने, इन्जेक्ट गरेर बच्चा बनाउने, अनि त्यो बच्चालाई फ्रिज गरेर राखिदिने। त्यसपछि पाठेघरलाई चाहिँ प्रिपेयर गर्ने बच्चाको लागि, अनि त्यो बनेको बच्चा चाहिँ पाठेघरमा टाँसिनलाई राखिदिने। यसरी प्रेग्नेन्सी पनि भइहाल्छ। सक्सेस रेट पनि 60-70% छ। अनि ट्युबल ब्लकेजले चाहिँ आफ्नो हेल्थलाई चाहिँ के खासै नराम्रो गर्दैन। सो
आफ्नो हेल्थको लागि नराम्रो नभएको खण्डमा चाहिँ त्यसको लागि चाहिँ किन हामीले सर्जरी नै गर्ने, मेन बच्चा चाहिएको हो, बच्चा चाहिँ यो प्रक्रियाबाट पनि पाइहाल्छ, सक्सेस रेट पनि धेरै छ अनि कस्ट अनुसारको रिजल्ट पनि आउँछ। सो म चाहिँ आइभीएफ नै रेकमेन्ड गर्छु यसको लागि चाहिँ, इफ ट्युबल ब्लकको समस्या छ। अनि एकचोटि चाहिँ हामी यो कुरा गर्दाखेरि चाहिँ एकचोटि क्वेसन्सहरू हेरौँ। एउटा क्वेसन चाहिँ अब ट्युब्स हाइड्रोट्युबेसनबाट खुलेन भने के गर्ने, अलिकति हाइड्रोट्युबेसनको बारेमा पनि कुरा गरौँ। यो हाइड्रोट्युबेसन चाहिँ के हो? हाइड्रोट्युबेसन मैले अघि पनि भनेको थिएँ, एकदम फोर्सले पानी पठायो भने चाहिँ त्यो ट्युबलाई खुलाउन प्रयास गर्ने हो। सो त्यो फोर्सले पानी पठाएर अनि ट्युब खुलाउँदाखेरि चाहिँ यसको चाहिँ नकारात्मक असर नै धेरै देखियो राम्रो भन्दा चाहिँ। त्यही भएर आजकल यो गर्दैन। त्यो सानसानो रौँ जसलाई चाहिँ माइक्रोसिलिया भन्छ, त्यो रौँहरू चाहिँ ड्यामेज भयो अनि त्यसले चाहिँ काम गर्न सकेन। रौँहरू ड्यामेज भयो भने चाहिँ के एउटा रिस्क हुन्छ भन्दाखेरि चाहिँ के भएर चाहिँ बच्चा बनिहाल्यो भने पाठेघरमा अनि त्यो नलीमा त्यो बच्चालाई चाहिँ धकाल्दै पाठेघरसम्म पुर्याउन सकिँदैन। ट्युबभित्रै त्यो बच्चा टाँसेर हुर्किन खोज्यो भने चाहिँ ट्युबले बच्चालाई थाम्न सक्दैन अनि ट्युब चाहिँ एउटा 10-12 हप्तासम्म चाहिँ बच्चा त्यसमा बन्छ अनि त्यसपछि त्यो ट्युब फुट्छ। ट्युब फुटेको खण्डमा चाहिँ पेटभित्र यति धेरै इन्टर्नल ब्लिडिङ हुन्छ, यसले एक्टोपिक प्रेग्नेन्सी भन्छ, अझै रप्चर्ड एक्टोपिक प्रेग्नेन्सी। यति धेरै ब्लिडिङ हुन्छ कि यसमा मान्छेको ज्यान समेत जान सक्छ। इमर्जेन्सी अपरेसन गरेन भने यसमा चाहिँ मान्छे आइसियूबाट आउने अथवा मृत्यु हुन सक्ने सबै रिस्कहरू हुन्छ। सो एकदम डेन्जरस कन्डिसन हुन्छ यसले गर्दा। सो त्यो भएर पनि हाइड्रोट्युबेसन अहिले धेरै रेकमेन्डेड छैन। अर्को भनेको हाइड्रोट्युबेसनबाट धेरै जसो ट्युब खुल्दा पनि खुल्दैन। अनि तेस्रो भनेको चाहिँ हाइड्रोट्युबेसनले गर्दाखेरि चाहिँ एकदम हाइड्रोस्याल्फिङ्स हुने पनि रिस्क देखियो। हाइड्रोस्याल्फिङ्स भनेको के हो भन्दाखेरि चाहिँ ट्युबमा गएर पानी जन्मिदिने, त्यो यतिकै पनि हुनसक्छ। त्यसको लागि चाहिँ हाइड्रोट्युबेसनै गर्नुपर्छ भन्ने पनि छैन, तर हाइड्रोट्युबेसनले गर्दा पनि त्यो धेरै देखियो। ट्युबमा चाहिँ पानी जम्यो भने चाहिँ त्यसमा इन्फेक्सन भएर पायोसेल्फिङ्स हुनसक्छ, भनौँ न इन्फेक्सन भएर जिउभरि नै सङ्क्रमण फैलिन सक्छ, त्यसले अर्को समस्या ल्याउँछ। अर्को भनेको चाहिँ ट्युबभित्र पानी जम्या छ भने चाहिँ त्यो पानीले नै नकारात्मक असर देखाउँछ, त्यो ट्युब त्यसपछि काम लाग्दो हुँदैन अनि हामीले आइभीएफ पनि गर्न मिलिरहेको हुँदैन। किनभने आइभीएफमा पनि हामीले अब बच्चा बनायौँ राख्यौँ, त्यो बच्चा निकालेर पाठेघरमा राख्दाखेरि चाहिँ त्यो ट्युबबाट चाहिँ पानी चुहिएर अनि त्यो बच्चालाई चाहिँ मारिदिन्छ। सो अब हाइड्रोस्याल्फिङ्स केबाट डेभलप भइहाल्यो भने चाहिँ हामीले ट्युबलाई बाँधेर अथवा काटेर फालेर अनि मात्रै गर्नु मिल्छ, आइभीएफ समेत पनि। ट्युबल ब्लकमा चाहिँ आइभीएफै गर्नुपर्छ भन्ने छ। अब ट्युबल ब्लक छ अनि अब कुनै अरू प्रोसिजरबाट खुलेन भने त आइभीएफ नै गर्नुपर्छ, अरू कुनै पनि उपाय छैन। आइभीएफबाट यसको सक्सेस रेट पनि राम्रै छ, एकदम धेरै राम्रो छ, बरु अरू कजेसहरूले गर्दा इन्फर्टिलिटी हुनुभन्दा चाहिँ। अनि अब ट्युबल ब्लक छ अनि त्यसपछि चाहिँ प्रेग्नेन्सीको कुनै कम्प्लिकेसन हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ हुँदैन, कुनै कम्प्लिकेसन हुँदैन। ट्युबल ब्लक पछि चाहिँ प्रेग्नेन्सी चाहिँ नर्मल प्रेग्नेन्सी जस्तै हुन्छ। I have done laparoscopy and hysteroscopy last month. Can I try naturally or IUI or IVF? I have been 6 years of marriage, ma'am. ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपी हजुरको किन भयो म भर पर्छ। हजुरको दुईटै ट्युब खुला छ, अन्डाहरू राम्रो छ र श्रीमानको शुक्राणु ठिक छ भने चाहिँ हजुर नेचुरली ट्राई गर्नु, नगर्नुपर्ने कुनै कारणै छैन। 6 इयर्सको म्यारेज भए पनि त्यो अब हजुर 6 इयर्सको म्यारेजमा चाहिँ के न के समस्या चाहिँ पक्कै होला होइन, तर अब इफ त्यो ट्युब खुला छ अनि अन्डाहरू ठिक छ अनि शुक्राणु ठिक छ भने नेचुरली ट्राई गर्न सकिन्छ। इफ श्रीमानको शुक्राणु कम छ भने चाहिँ मात्रै हजुर आइयुआई ट्राई गर्नु, किनभने आइयुआई भनेको चाहिँ त्यो शुक्राणुलाई चाहिँ वास गरिदिने अनि जुन त्यो वास गरेर सेन्ट्रिफ्युज गरिदिने, घुमाइदिने। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा राम्रो शुक्राणुहरू चाहिँ माथि माथि आउँछ अनि मरेको काम नलाग्दो चाहिँ तल तल बस्छ। त्यो राम्रो शुक्राणुहरूलाई लिएर हामी पाठेघरमा चाहिँ अन्डा फुट्ने बेलामा राखिदिन्छौँ। सो त्यतिखेर चाहिँ अनि त्यो शुक्राणुले चाहिँ गएर अन्डालाई भेटाइ सबै नर्मल प्रेग्नेन्सी जस्तै हुन्छ। सो आइयुआई चाहिँ त्यतिखेर गर्ने। अब ट्युब ब्लक छ भने त आइयुआईले काम गर्दैन। अनि आइभीएफ चाहिँ हेरेर अब हजुरको ट्युब ब्लक छ अथवा अब श्रीमानको शुक्राणु अत्यधिक कम छ, के समस्या छ त्यो हेरेर चाहिँ आइभीएफ डिसाइड गर्न मिल्छ। मेरो ट्युब ब्लक छ, आइयुआई गरे 6 टाइम्स तर बच्चा भएको छैन।
ट्युब ब्लक छ भने आइयुआई को कुनै अर्थै हुँदैन त्यो ट्रिटमेन्टमा। ट्युब भनेको बच्चा बन्ने ठाउँ हो। आइयुआईमा चाहिँ हामी पाठेघरभित्र गएर शुक्राणु राखिदिन्छौँ। त्यो शुक्राणुले गएर फेरि ट्युबमै बच्चालाई त्यो अन्डालाई भेटाउनुपर्छ र बच्चा बनाउनुपर्छ। सो ट्युब नै ब्लक छ भने त त्यो कहिले पनि भेट्दैन। आइयुआई भनेको गर्ने नै होइन। हामीले चाहिँ प्रेग्नेन्सी इज पोसिबल आफ्टर पर्मानेन्ट स्टेरिलाइजेसन। पर्मानेन्ट स्टेरिलाइजेसन भनेको अब कहिलेकाहीँ चाहिँ दुईटा बच्चा भएमा चाहिँ बन्दीकरण गरिन्छ, ट्युबहरू बाँधिन्छ। अपरेसनको बेला हामी सोध्छौँ पनि पेसेन्टहरूलाई चाहिँ बन्दीकरण गर्ने कि नगर्ने। अनि पछि चाहिँ अब केही भएर चाहिँ अर्को बच्चा चाहिएको हुनसक्छ। कुनै दुर्घटनामा कुनै बच्चा पर्यो भने त्यस्तो पनि केसेसहरू आइपुग्छ। अब पेसेन्ट यङ छ, उसको अन्डाहरू छ, पाठेघर राम्रै छ, अनि एउटा ट्युब मात्रै बाँधेको छ भने चाहिँ प्रेग्नेन्सी चाहिँ सम्भव छ। आइभिएफबाट चाहिँ गर्न मिल्छ। ट्युब ब्लक जस्तै कुरा भयो त्यो चाहिँ। एक्टोपिक प्रेग्नेन्सी भनेको चाहिँ ट्युबमै गएर बच्चा बस्ने, ट्युब फुट्ने, अनि त्यो लाइफ थ्रेटनिङ कन्डिसन आउँछ। अनि त्यो अभोइड गर्नुपर्छ। ट्युबको समस्या छ भने चाहिँ एक्टोपिक प्रेग्नेन्सी हुने चान्स धेरै हुन्छ। ट्युबको सर्जरी गरेपछि पनि त्यो हुने चान्स धेरै हुन्छ र हाइड्रोट्युबेसनले पनि त्यसको रिस्क बढाउँछ। वाट इज कस्ट अफ सर्जरीको? सर्जरीको कस्ट चाहिँ 1-1.5 लाख जति आउँछ। एउटा ट्युबबाट पनि बच्चा हुनसक्छ, तर सङ्क्रमणले गर्दाखेरि चाहिँ ट्युब ड्यामेज भएको छ भने कुनै पनि सङ्क्रमणले चाहिँ अब पाठेघरसँग जोडेको हुन्छ दुइटै ट्युब। सो कुनै पनि सङ्क्रमणले चाहिँ एउटा ट्युबलाई मात्रै अफेयर गर्ने प्रायः जसो हुँदैन, दुइटैतिरलाई नै गरिरहेको हुन्छ। तर इफ एउटा ट्युब हेल्दी छ भने चाहिँ त्यसबाट पनि बच्चा हुनसक्छ, अनि भएको पनि छ। सक्सेस रेट अफ हाइड्रोसाल्फिङ सर्जरी चाहिँ एकदम राम्रो छ। हाइड्रोसाल्फिङ्स भनेको त्यही ट्युब चाहिँ पानीले बलुन जस्तो फुल्ने। सो त्यो केसमा चाहिँ हामीले चाहिँ यो अगाडिपट्टि पनि ट्युब बाँधिदियो अथवा त्यो ट्युबलाई पुरै काटेर निकालिदियो भने चाहिँ सर्जरीको त्यसपछिको आइभिएफको सक्सेस रेट चाहिँ राम्रो हुन्छ, नर्मल चाहिँ हुँदैन। इज सर्जरी रिक्वायर्ड टु गेट प्रेग्नेन्ट इन एन्डोमेट्रियोसिस? त्यस्तो होइन। एन्डोमेट्रियोसिस भनेको पनि डिग्रीको हुन्छ। भनेको एकदम माइल्ड एन्डोमेट्रियोसिस हो भने त नर्मलबाटै हुन्छ, तर एन्डोमेट्रियोसिस भनेको एकदम भयानक रूप पनि लिन सक्छ। यति भयानक हुन सक्छ कि मान्छेको अन्डा पनि काम नलाग्ने, ट्युब पनि काम नलाग्न सक्ने, त्यस्तो हुन्छ। त्यो खण्डमा चाहिँ सर्जरीले गरेर पनि प्रेग्नेन्सी त हुँदैन इफ अन्डा र ट्युब दुइटै डिस्ट्रोय छ भने चाहिँ। सो त्यो हेरेर हुन्छ कुन ग्रेडको एन्डोमेट्रियोसिस छ, कतिको भित्रसम्म गरेको छ। ट्युब खराब भएको बेलामा आइभिएफ गर्न मिल्दैन? गर्न मिल्छ। एउटा ट्युब ब्लक थियो म्याम, ल्याप्रोस्कोपी एउटा ट्युब ब्लक थियो म्याम, ल्याप्रोस्कोपी एन्ड हिस्ट्रोस्कोपी डन, इरेगुलर पिरियड, अनि हस्बेन्डको सिमेनको रिपोर्ट पनि राम्रो छ, बट डक्टरले आइयुआई गर्नुपर्छ भनेर भनेको छ। अब एउटा ट्युब ब्लक छ अनि हजुरको हस्बेन्डको सिमेनको रिपोर्ट नर्मल छ भनेपछि चाहिँ मैले आइयुआई गर्ने कुनै कारण देख्दिनँ। आइयुआई भनेको चाहिँ अब शुक्राणुको सङ्ख्या कम छ, चाहिने जति छैन राम्रो शुक्राणु भने गर्ने हो। त्यसमा हजुरको ट्युबको समस्याको लागि त त्यसले केही पनि बेनिफिट चाहिँ दिँदैन। मेरो विचारमा चाहिँ हजुरको त्यति नै सक्सेस रेट नर्मलबाट हुन्छ जति चाहिँ हजुरको आइयुआईबाट हुन्छ। आइयुआईमा बरु नचाहिने पैसा मात्रै धेरै खर्च हुन्छ। हजुरले नर्मलबाट नै ट्राई गरे हुन्छ, अनि त्यसबाट भएन भने चाहिँ बरु आइभिएफतिर चाहिँ विचार गरे हुन्छ। ट्युब ब्लक छ र अर्को खुम्चेको छ भन्ने सम्भव छ डक्टर बेबीको लागि? अर्को ट्युब खुम्चेको छ भन्नाले चाहिँ मैले बुझेन। ट्युब ब्लक छ भने चाहिँ त्यो साइडबाट चाहिँ सम्भव छैन। अर्को ट्युब चाहिँ ठिकै छ, अलिअलि पनि डाइपोख्या छ भने चाहिँ त्यसबाट ट्राई गर्न सकिन्छ। ट्राई चाहिँ हजुर 6 महिनासम्म पनि नर्मलीबाट भइरहेको छैन भने चाहिँ त्यसपछि आइभिएफ विचार गरे हुन्छ कि ट्युबको समस्यामा। ट्युबले काम गरेछ भने 6 महिनाभित्र तपाईँलाई प्रेग्नेन्सी दिन्छ, नभए चाहिँ दिँदैन। आइभिएफको कस्ट कति लाग्छ भनेर चाहिँ हामीलाई यहाँ क्लिनिकमै सम्पर्क गर्नु छ, किनभने आइभिएफ पनि थरीको हुन्छ। आफ्नैबाट गर्ने हो कि डोनर लिएर गर्ने हो कि होइन। अब मोटामोटी भन्दाखेरि चाहिँ आफ्नोबाट गर्दाखेरि चाहिँ 2,90,000 हो र डोनरबाट गर्दाखेरि चाहिँ 3,50,000 हो। तर त्यसको लागि चाहिँ बरु क्लिनिकमै चाहिँ कुरा गर्नु।
हाइड्रोसल्फिङ सर्जरी पछि कति बेड रेस्ट चाहिन्छ? हाइड्रोसल्फिङ सर्जरी पछि चाहिँ खासै धेरै चाहिँदैन, ल्याप्रोस्कोपी गरिन्छ, 1-2 दिनमै डिस्चार्ज हुन्छ। त्यो ठुलो सर्जरी चाहिँ त्यो अब ल्याप्रोस्कोपिक सर्जरी हो, तर त्यस्तो धेरै ठुलो सर्जरी चाहिँ होइन। अनि अब हाइड्रोसल्फिङ चाहिँ एउटा भनौँ न एउटा यस्तो इरिटेटिङ समस्या जस्तो हुन्छ कि त्यो हुन्जेलसम्म चाहिँ प्रेग्नेन्सी नै हुन दिँदैन, न नर्मलबाट न आइभिएफबाट। मेन कुराहरू यति नै हो ट्युबल ब्लकको बारेमा। आई होप कि आज चाहिँ तपाईँहरूले के बुझ्नुभयो यसको बारेमा। थ्याङ्क यू।